you can and you are halfway there. Namaste and warm welcome to you all in yet another episode of the show Beauty Pageant Journey. This is your program host Rujika Pukhril. I hope you had this wonderful Dasai celebration. On this episode we have our very own Miss Grand International Nepal 2019, also Miss Intercontinental Nepal 2020. She is none other than Miss Nisha Pathak. Let's welcome her in the show. Nishadi, welcome to the Beauty Pageant Journey. Thank you very much, Rojika. How are you? I'm good. How are you? All good, all good. How is everything going on? Everything is going good. रमाइलो भइरहेछ अहिलेसम्म. So, Beauty Pageant को कुरा गर्नु obviously हामी Beauty Pageant Journey show मा छौं हैन. So when and how was this hunger of pageant arise? के हजुरमा के कसरी arise भयो यो pageant को हुन्छ नि एउटा भूत सवार भयो भन्छ नि कसरी भयो? I think सबैजनामा जस्तो अब त्यो जब ऐना हेरिन्छ अनि त्यो क्राउन त्यो बर्थडेमा लगाएको क्राउनहरु लाउँदाखेरि चाहिँ हो म पनि क्राउन होल्डर बन्छु म पनि मिस नेपाल बन्छु भन्ने एउटा त्यो जुन क्रेभिङ हुन्छ सायद त्यो सानैबाट थियो. Also plus रिलेटिभ्सहरुले चाहिँ भन्ने नि त एकदम राम्री छ यो त यस्तो बन्नुपर्छ. अनि अपार्ट फ्रम दैट जब रियलाइज बिस्तारै भयो आई थिंक आई स्टार्टेड फ्रम 2014 बाट चाहिँ हंगर अलिकति बढी आए जस्तो लाग्यो ममा चाहिँ एन्ड दैट्स हाउ माई जर्नी टु ब्युटी पेजेन्ट स्टार्टेड. You said that you started your pageant from 2014. It was Miss Global, हैन? So त्यहाँको एक्सपीरियन्स कस्तो रहेको थियो त? 2014 मा I was not very matured enough. त्यो बेलामा चाहिँ I saw that Malvika Subba was choreographing the event भनेर and I loved her absolutely. किनभने उहाँको बोल्ने अरा उहाँको प्रेजेन्स मलाई एकदम मन पर्थ्यो. सो जब मलाई थाहा पाएँ कि she was choreographing the event भनेर फेसबुक पेजमा देखाथे अनि I started the journey of Miss Global International. त्यो बेलामा I had fantastic friends. यस्तो राम्री केटीहरु हुनुहुन्थ्यो, साथीहरु हुनुहुन्थ्यो. I was very fuchi, dolly and I did not expect to win, to be honest. तर I think you need to be who you are. एकदम authentic भएर बस्यो भने चाहिँ जे हो त्यही रिजल्ट निस्किन्छ जस्तो पनि फिल भयो. अनि that's how I won Miss Global International 2014 अनि त्यसपछि चाहिँ representation of Nepal देखि लिएर अरू ब्युटी पेजेन्ट्स को भाग लिने कुराहरु चाहिँ त्यसपछि अगाडि बढ्यो जस्तो लाग्छ. So you have participated in multiple pageants, हैन? So Miss Global, Miss Nepal, Miss Grand Nepal, so अहिले Miss Intercontinental. So why so many beauty pageants? ब्युटी पेजेन्ट भन्ने बित्तिकै फर्स्टमा इनिशियल फेजमा चाहिँ आई वाज नट भेरी क्लियर के हुन्छ नि त्यो चाहिँ क्राउन गाउन अनि एकदम राम्री मात्रै देखिने जस्तो लाग्थ्यो. बट इट वाज बियोन्ड द्याट. 2014 मा मैले जितेँ. त्यसपछि 2015 मा आई वेन्ट टु इन्डिया टु रिप्रेजेन्ट नेपाल इन मिस हेरिटेज. अनि त्यो बेलामा चाहिँ कस्तो सेन्स अफ रेस्पोन्सिबिलिटी जस्तो फिल भयो बिकज त्यहाँनिर चाहिँ मलाई निशा भनेर कसले पनि चिन्थेन कि बोलाउँदाखेरि पनि मिस नेपाल अथवा नेपाल भनेर चिनाउँथ्यो. अनि एउटा सिंगल व्यक्तिले आफ्नो पुरै राष्ट्रलाई नै represent गर्नु भने वाज कम्प्लिटली डिफरेन्ट थिङ मेरो लागि चाहिँ. अनि त्यसपछि आई स्टार्टेड इन्टु मिडिया फिल्ड जस्तो तपाईले गरिरहनु भएको छ होस्टिङ. इभन आई लभ होस्टिङ हैन क्यामेरामा बोल्ने मान्छेहरुसँग इन्टरेक्ट गर्ने यो कुराहरु चाहिँ सबै मलाई ब्युटी पेजेन्टले दियो. आई वाज नट दिस एक्स्ट्रोभर्ट खालको पर्सन. एकदम इन्ट्रोभर्ट थिएँ. बोल्न डराउने आफ्नो थट्सहरु दिन डराउने. अनि क्लास इभन स्कुल डेजमा त जब त्यो एसेम्ब्लीहरुमा त्यो प्रेयरहरु भन्नु पर्थ्यो नि अगाडि ओहो मेरो नाम नलिए हुन्थ्यो सरले आई डोन्ट वान्ट टु गो इन फ्रन्ट वाला फिल आउँथ्यो के. तर ब्युटी पेजेन्टमा आइसकेपछि चाहिँ आई गट द्याट कन्फिडेन्स कि बोलेर नै संसार जित्न सकिने रहेछ खालको कन्फिडेन्स चाहिँ मलाई ब्युटी पेजेन्टले दियो. अनि त्यसरी नै आई स्टार्टेड माई जर्नी. अनि जतिजनाले चिन्नुहुन्छ अहिले मलाई उहाँहरू सबैजनाले चिन्ने मलाई निशा पाठक चाहिँ मलाई ब्युटी पेजेन्टले नै बनाएको के. सो आइ एम भेरी ग्रेटफुल टु दिस प्लेटफर्म एन्ड आई एम नेभर लिभिङ ब्युटी पेजेन्ट. कहिले पनि छोड्दिनँ. So you represented Nepal multiple times in an international pageant. So international stage मा नेपाललाई रिप्रेजेन्ट गरिराख्दा चाहिँ यहाँको लर्निङ के कस्तो थियो त? बिगेस्ट लर्निङ भनेको फर्स्टमा चाहिँ अझ पनि कतिपय देशलाई थाहा छैन कि नेपाल भन्ने छुट्टै राष्ट्र हो भनेर.
म फर्स्टमा जाँदाखेरि आई वेन्ट टु मिस हेरिटेज इन्टरनेसनल 2015मा। त्यसपछि आई फर्स्ट मिस ग्रान्ड भेनेजुएलामा जानुभन्दा अगाडि आई वेन्ट टु भियतनाम। त्यहाँनिर चाहिँ नेपाललाई उहाँले कसरी चिन्नु हुँदो रहेछ भने आई वाज अबाउट टु एक्सप्लेन नेपाल कहाँ छ भनेर मेरो साथीहरूलाई। अनि एकजनाले के भन्नुभयो भने डु यु नो चाइना भन्नुभयो कि यस आई नो। डु यु नो इन्डिया भन्नुभयो यस। इन्डिया र चाइनाको बिचमा जुन एउटा स्यान्डविच बनेको याम छ नि द्याट्स नेपाल भन्नुभयो कि। अनि आई वाज सो डिसअपोइन्टेड किनभने हाम्रो नेपाललाई त्यसरी चिनाउने होइन नि त, नेपालको त आफ्नै अथेन्टिसिटी छ। अनि मैले इन्टरप्ट गरेर बिचमा डु यु नो यो टलेस्ट प्लेस कहाँ छ वर्ल्डको भनेर सोधेँ। अनि देवर अलिकति सक्ड भन्नाले भन्यो नि एभरेस्ट कहाँ छ थाहा छ, डु यु नो वेयर एभरेस्ट लाइज भनेर सोधेँ। अनि त्यसपछि नो वी डोन्ट, इट लाइज इन चाइना भन्यो कि। अनि मैले युर कम्प्लिटली रङ, इट लाइज इन माई कन्ट्री एन्ड द्याट इज नेपाल, त्यो हो नेपाल। अनि नेपालको नेबरिङ कन्ट्री चाहिँ इन्डिया र चाइना हो, द्याट्स हाउ यु निड टु नो भनेर भने कि मैले। अनि लर्निङमा चाहिँ आई फेल्ट कि पिपललाई चाहिँ अझ पनि चिनाउनु एकदम जरुरी छ कि नेपाल के हो भनेर। अनि अर्को कुरा चाहिँ ब्युटी प्याजेन्टमा चाहिँ नेपाललाई जुन लेभल अफ सपोर्ट पाइरहेछौँ नि हामीले, द्याट इज नट एनफ। किनभने क्रिटिसाइज गर्न एकदम सजिलो छ, यसले गरेन त्यसले गरेन भन्न एकदम सजिलो छ। तर जब साथ र माया चाहिन्छ नि नेपालको, त्यो बेलामा चाहिँ हामी अलिकति पछाडि हटेको हो कि जस्तो फिल भयो। सो त्यसलाई चाहिँ अलिकति बढाउन सकियो भने चाहिँ आई थिङ्क वी क्यान डु फ्यान्टास्टिक इन्टरनेसनल अरेनाजमा पनि। So you are representing Nepal one more time in an international pageant. It's Miss Intercontinental, हैन? So pageant preparation चाहिँ कस्तो हुँदैछ त्यहाँको? Pageant preparation is going on fantastic. एकदम राम्रो भइरहेछ. I have a great team behind me. Priya Sigdel is leading everything. उहाँले लिड गरिरहनु भएको छ सबै. सो मेरो प्रेसर त्यति खासै परेको छैन. I have the team जसले चाहिँ मेरो पिक्चर्स एन्ड भिडियोजमा वर्कआउट गरिरहेछ. I have a great sense of designers अनि त्यसपछि लाइक टिम एकदम राम्रो भइसकेपछि काम गर्न पनि सजिलो हुँदो रहेछ कि। अब यो पालि चाहिँ आई एम रिप्रेजेन्टिङ नेपालको तराई भूभागमा जतिजना पनि हाम्रो बासिन्दाहरू हुनुहुन्छ तराईलाई चाहिँ आइम ट्राइङ टु इम्फसाइज। मेरो नेसनल कस्ट्युम पनि त्यही लेभलबाट इन्सपायर्ड भएको छ। मेरो फिनाले गाउन पनि मिथिला कल्चरबाट इन्सपायर्ड भएको छ। सो प्रिपरेसन इज गोइङ क्वाइट स्ट्रङ. आई एम होपिङ फर द बेस्ट. So Miss Intercontinentalमा चाहिँ there are 88 different countries that are representing their own nation. सो फिनाले चाहिँ समथिङ स्पेसल नै हुन्छ. सो फाइनलमा चाहिँ के लगाएको थियो भन्ने कौतूहलता चाहिँ हामी सबैमा हुने गर्दछ. सो वाट आर यु वेयरिङ फर मिस इन्टरकन्टिनेन्टल फिनाले? डेफिनेटली अब यो पालिमा तिमीले भनेको क्वेसनमा चाहिँ एकदम इम्फसाइज गर्न जरुरी किन छ भने यसमा चाहिँ फिनाले गाउन भनेको तपाईँको राष्ट्रियता झल्काउने कुरा हो नि त. इट्स लाइक मिस नेपालले के लायो भन्ने कुरा आउँछ. यसमा चाहिँ मैले इन्टरकन्टिनेन्टलमा आरोप्स डिजाइन, आरोप जङ छेत्रीले हि इज क्रिएटिङ अ फन्टास्टिक डिजाइन. मिथिला आर्ट्सबाट इन्सपायर्ड भएको गाउन छ. त्यसमा चाहिँ हामीले मिथिलाको फ्लावर, मिथिलाको कलर्स, मिथिला कल्चरलाई रिप्रेजेन्ट गर्न ट्राई गरेको छौँ इन अ मोडिफाइड भर्जन. मोडिफाइड भर्जनमा अस्ति लगाउँदा इट लुक्ड फ्यान्टास्टिक, एकदम राम्रो पनि देखिया छ. होपफुली सबैजनाले मन पराइदिनुहुन्छ किनभने मिथिला आर्ट चाहिँ नेपालको एकदम नै एउटा के भन्ने एकदम इम्पोर्टेन्ट एस्पेक्ट हो नि त. अनि त्यो चाहिँ अलिकति लोप भएको जस्तो फिल भयो. मान्छेहरूले चाहिँ जहिले पनि गौतम बुद्ध, माउन्ट एभरेस्ट, कुमारी मात्र के भन्ने त्यसलाई हाइलाइट भइरहेछ क्या नेपालमा. अनि हामीले चाहिँ सकेसम्म नदेखिएको कुरालाई चाहिँ अगाडि बढायो भने चाहिँ माइट बी त्यसले नेपाललाई अलिकति अगाडि पुश आउट गर्छ कि भनेर. सो वी आर क्रिएटिङ मिथिला इन्सपायर्ड गाउन यो पालि मेरो लागि चाहिँ. डेफिनेटली त्यो चाहिँ एकदम एक्साइटिङ पनि हुन्छ धेरैजनाको लागि. अल्सो मिथिला आर्ट इज एकदमै राम्रो के, जसले पनि हेर्दाखेरि चाहिँ ड्याम दिस इज सो ब्युटिफुल भने जस्तो लाग्छ नि होइन. सो अझ त्यो त त्यहीँको लोकल वुमेनहरूले कस्तो राम्रो पेन्टिङहरू गर्नुपर्छ. वी क्यान सी द्याट इन जनकपुर पनि होइन. सो एकदम राम्रो छ. सो आई अल्सो स यो इन्ट्रोडक्सन भिडियो, इट वाज फ्यान्टास्टिक होइन. यहाँको टिमले कस्तो राम्रोसँग त्यो भिडियो क्रिएट गर्नुभएको थियो. सो वुड यु लाइक टु से समथिङ अबाउट इट? यस भिडियोको फर्स्टमा चाहिँ वी वर नट स्योर कि हामीलाई इन्टरकन्टिनेन्टलबाट चाहिँ यु निड टु सेन्ड भिडियो भन्नुभएको थियो. बट वी वर नट स्योर कि कस्तो भिडियो, किनभने ग्रान्डमा पठाउँदाखेरि चाहिँ इट वाज अल अबाउट मी. अनि त्यसपछि हेरिटेजमा पठाउँदा इट वाज अल अबाउट कल्चर. सो अब इन्टरकन्टिनेन्टलको के वी ह्याड नो आइडिया. सो हामीले चाहिँ सकेसम्म नेपाललाई नै इम्प्लिमेन्ट गर्ने, नेपाललाई नै इन्क्लुड गर्ने ट्राई गरेको थियौँ. वी स्टार्टेड विथ अ ब्युटिफुल ल्यान्डस्केप अफ नेपाल. नेपालको कल्चर देखायौँ हामीले. हिमाल, पहाड, तराईको ड्रेस लगाएर हामीले त्यो देखाएका छौँ. नेपालको विभिन्न राम्रा दृश्यहरू देखाएका छौँ. सो इट्स अल अबाउट वी आर ट्राइङ टु इम्प्लिमेन्ट. एउटा भिडियोमा चाहिँ सकेसम्म कम्प्लिटली नेपाललाई देखाउन ट्राई गरेका छौँ. होपफुली अहिलेसम्म सबैले मन पराइदिइरहनु भएको छ. यदि हेर्नु भएको छैन भने चाहिँ यहाँले पनि गएर युट्युबमा मिस इन्टरकन्टिनेन्टल मिस नेपाल भनेर हेर्न सक्नुहुनेछ. धेरैचोटि इन्टरनेसनल पेजेन्टमा नेपाललाई रिप्रेजेन्ट गरिराख्दा चाहिँ यु मेड लट्स अफ मेमोरिज. सो एनी फन मेमोरिज द्याट यु वुड लाइक टु सेयर विथ अस नाउ?
यस यस मैले ग्रान्डकै सेयर गर्छु किनभने म ग्रान्डमा 2019मा गएको थिएँ अक्टोबर महिनामै गएको थिएँ अनि त्यो मेरो बर्थ महिना थियो सो इट वाज माई बर्थडे अनि त्यसपछि म त्यहाँ बाहिर हुँदाखेरि त्यो एउटा कुनै टाइममा पनि मलाई घरको याद खासै आइरहेको थिएन तर जब मेरो बर्थडेको दिन आयो एकदम याद आयो बिकज अब यहाँ भएको भए त डिफ्रेन्ट खालको हुन्थ्यो नि त माहौलै डिफ्रेन्ट हुन्थ्यो अब त्यहाँनिर अब प्याजेन्टमा अब आई डिड नट एक्सपेक्ट कि मेरो बर्थडे मनाइदिन्छन् होला भनेर अनि हाम्रो नेसनल कस्ट्युमको प्रिपरेसन भइरहेको थियो गाउन्सहरू हामी लगाएर वक गरिरहेको थियौँ सबै रिहर्सल गरिरहेको थियौँ अनि लास्टमा चाहिँ यत्तिकै म अगाडि बसिरहेको थिएँ अनि निशा स्टेजमा आऊ भन्नुभयो म स्टेजमा गएँ अनि एभ्री वान सबैजना थियो हाम्रो जतिजना पनि 98वटा कन्ट्रिज थियो त्यहाँनिर सो एभ्रीबडी स्टार्टेड विशिङ मी ह्याप्पी बर्थडे अनि रमाइलो पार्ट चाहिँ दे डिड नट से ह्याप्पी बर्थडे निशा दे सेड ह्याप्पी बर्थडे नेपाल सो त्यो चाहिँ अलिक रमाइलो लागेको थियो मलाई अनि आई गट भेरी इमोसनल त्यो बेलामा सो गेटिङ बर्थडे विश फ्रम अल ओभर द वर्ल्ड इन अ सिङ्गल स्टेज वाज कम्प्लिटली मेमोरेबल मेरो लागि डेफिनेटली सो इट वाज प्रोबेबली द फर्स्ट टाइम द्याट नेपाल सेलिब्रेटेड बर्थडे अलमोस्ट सबै ग्लोबल वर्ल्डबाट नै आई वाज एक्सपेक्टिङ निशा भन्छ होला त्यो बेला चाहिँ भनेर ह्याप्पी बर्थडे नेपाल भनेपछि आई वाज लाइक ओके आई एम नेपाल यो बेलामा जस्तो भइरहेको थियो द्याट वाज भेरी फन मोमेन्ट सो इट्स अक्टोबर मन्थ नाउ हाउ एक्साइटेड आर यु फर दिस बर्थडे आई एम भेरी एक्साइटेड किनभने यो पालि पनि मेरो बर्थडे इजिप्टमै मनाउँछु मैले सो होपफुल्ली अब आई नट बी टेलिङ एनिथिङ अब यो पालि पनि ग्रान्डमा जस्तो रमाइलो भएको थियो नेपालको बर्थडे भनेर सेलिब्रेट भएको थियो होपफुल्ली यो पालि पनि निशाको होइन नेपालकै बर्थडे भनेर मनाउँछु भनेर एक्सपेक्ट गरिरहेको छु डेफिनेटली सो प्री बर्थडे विसेस थ्याङ्क यू भेरी मच रोजिका सो यु आर फ्लाइङ रियली सुन हाउ एक्साइटेड आर यु आइ एम रियली एक्साइटेड अब चाहिँ किनभने मेरो क्राउनिङ भएको इट्स बिन मोर देन 6-7 मन्थ्स अनि वी आर रियली प्रिपेयरिङ हार्ड यसको लागि इन्टायर टिम इज प्रिपेयरिङ रियली हार्ड अब यो सकिने बित्तिकै हामीले अर्को नेसनल लेभल अफ प्याजेन्ट पनि गर्छौँ मिस इन्टरकन्टिनेन्टल 2021 सो त्यसको लागि चाहिँ आई थिङ्क आई निड टु गो फर्स्ट इयर सकाएर आएर राम्रो प्रेजेन्ट गरेर चाहिँ अनि वी निड टु प्लान सो नर्भस भन्दा नि आई एम मोर एक्साइटेड अब चाहिँ सो यु प्लानिङ टु प्रिपेयर अब नेक्स्ट इन्टरकन्टिनेन्टललाई पनि नेपालमै हजुर हजुर वी आर प्लानिङ फर नेसनल लेभल अफ प्याजेन्ट्स बिकज आई थिङ्क नेपालमा चाहिँ रोजिका ब्युटी प्याजेन्टको ट्रेन्ड कस्तो छ भने नि एबिसी कम्पनीले गर्दा मात्र द्याट इज द प्रडक्ट अफ मिस नेपाल अपार्ट फ्रम द्याट अरू चाहिँ होइन भन्ने सोच छ अनि आई डोन्ट अग्री अन द्याट किनभने नट जस्ट ब्युटी प्याजेन्ट है तपाईँ कुनै अब कलेज अथवा स्कुल रिप्रेजेन्ट गरेर नेपालबाट बाहिर टेक्ने बित्तिकै युआर अटोमेटिकली मिस नेपाल अर मिस्टर नेपाल सो मान्छेले त्यो ट्यागलाइन बुझ्न चाहिँ एकदम जरुरी छ यदि तपाईँले नेपाललाई नै बाहिर इन्टरनेसनल प्लेटफर्ममा रिप्रेजेन्ट गर्दै हुनुहुन्छ भने विवाहित हुनुहुन्छ भने युआर मिसेस नेपाल विवाहित हुनु हुँदैन भने युआर मिस नेपाल सो त्यसलाई चाहिँ बुझ्न जरुरी छ अनि जुन एउटा मोनोटोनी ब्रेकडाउन गर्न जरुरी छ जस्तो लाग्छ त्यसको लागि चाहिँ आइम भेरी ह्याप्पी डिफ्रेन्ट लेभल अफ प्याजेन्ट्स आइरहेछ सो अब हाम्रो पनि नेसनल लेभल अफ प्याजेन्ट्स हुन्छ विल डेफिनेटली अनाउन्स भेरी सुन सो देयर आर सो मेनी ब्युटी पेजेन्ट्स ह्यापनिङ नाउ इन नेपाल होइन सो यति धेरै ब्युटी पेजेन्टहरू भइरहेका छन् सो धेरै पेजेन्ट भएसँगै धेरै विनर्सहरू पनि छन् सो हाउ डु यु टेक दिस आई अग्री अन दिस पोइन्ट तिमीले भनेको कुरा एकदम ठिक हो नेपालमा ब्युटी प्याजेन्ट मसरुमिङ भइरहेछ नट जस्ट नेपाल बाहिर कन्टेक्स्टमा हेर्यो भने मसरुमिङ धेरै भइरहेछ तर बाहिर जस्तो सायद जुन लेभलको क्वालिटी नेपालमा मेन्टेन गर्न सक्नुपर्ने त्यो चाहिँ भएको छैन अब वी हेभ ब्युटी प्याजेन्ट एसोसिएसन अफ नेपाल जसले चाहिँ सबै इन्टायर कुरालाई हेरिरहेको छ अब त्यसलाई अलिकति स्ट्रिक्टली चाहिँ लिनुपर्छ जस्तो लाग्छ बिकज डेफिनेटली तिमीले भने जस्तो अलिकति स्मार्ट केटा अथवा अलिकति राम्री केटी बोल्ने बित्तिकै मिक्स एक्सवाइजेड मिस्टर एक्सवाइजेड हो भनेर वी ट्राइड टु डिफाइन देम अनि अगाडि आउनु एकदम राम्रो हो ब्युटी प्याजेन्टमा आउनु राम्रो हो तपाईँको कन्फिडेन्स बिल्डअप गर्नु एकदम राम्रो हो तर यो पनि सर्टन लेभलसम्म भयो भने चाहिँ राम्रो हुन्छ गुलियो पनि खाउन्जेलसम्म गुलियो हुँदा पो मिठो त धेरै खाएपछि तितो हुन्छ मान्छेले अपच हुन्छ नि त सो दिस इज द सेम थिङ त्यसलाई अब कसरी लिने कसरी इम्प्लिमेन्ट गर्ने भन्ने कुरामा एसोसिएसन निड्स टु क्रिएट सम स्ट्रङ प्लान्स एन्ड पोलिसिज यसको लागि चाहिँ सो वाट इज द बिगेस्ट लर्निङ that you learned from a beauty pageant or something good memories that you'll cherish for a lifetime yes obviously मैले अघि भने नि आई वाज भेरी इन्ट्रोभर्ट पर्सन आफ्नो ओपिनियन पनि राख्न नसक्ने आई वाज त्यो कस्तो हुन्छ भने आई नो एभ्री वान क्यान रिलेट यो कुरामा कि थाहा नहुने कसलाई पनि होइन कि सबैलाई थाहा हुन्छ मनमा नै तर त्यो एक्सप्रेस गर्न सकिँदैन नि त कतिपय कुरा बोल्न आउँदैन अलिकति स्टेज फियर हुन्छ अथवा जे पनि हुनसक्छ डर लाग्छ मलाई चाहिँ प्याजेन्टले त्यो फियर चाहिँ हटाइदियो अब पहिले म 10 जनाको अगाडि बोल्न सक्दिनँ अहिले मलाई 10,000 जनाको अगाडि गएर बोल भन्न कसैले भन्यो भने म बोल्न सक्छु एन्ड आई डोन्ट इभन निड प्रिपरेसन त्यो कुरामा कि अब एकैचोटि गएर यो टपिकमा बोल भन्यो भने त्यो लेभलको कन्फिडेन्स चाहिँ बिल्डअप भइसक्यो एन्ड आई थ्याङ्क टु ब्युटी प्याजेन्ट द प्लेटफर्म अफ ब्युटी प्याजेन्ट जसले चाहिँ मलाई यो बनायो सो आई एम हु आई am because of beauty pageant and I truly cherish this platform. So we have seen you hosting different shows and events. So what is the best part of hosting an event?
ओ वाउ डेफिनेटली क्यामेरा एन्ड माइक्रोफोन फर स्योर तर त्यो बाहेक पनि यु नो द्याट दि कन्ट्रोल इज इन योर ह्यान्ड माइक्रोफोन हुने बित्तिकै त्यो कन्ट्रोल नै तपाईँको हातमा हुन्छ एन्ड पिपल लिसन टु योर वर्ड अनि मलाई चाहिँ त्यो एकदम मनपर्छ कि आफूले बोल्दाखेरि अरूले सुनेको कुराहरू एकदम मनपर्छ अनि एकदम रेस्पेक्ट पनि गर्छु म माइक्रोफोनलाई किनभने त्यो माइक्रोफोनले मलाई धेरै चिनाएको छ त्यो माइक्रोफोनले मलाई धेरै ठाउँमा इन्भल्भ पनि गराएको छ तिमीसँग पनि माइक्रोफोनकै थ्रुबाट मेरो चिना पर्चा भएको थियो सो आइ एम भेरी ग्रेटफुल अनि त्यो कुरामा चाहिँ एकदम मैले चेरिस गर्ने माइक्रोफोन अथवा इभेन्ट होस्टिङको कुरामा चाहिँ आई थिङ्क यु गेट इन्भल्भ with many peoples in every entire show अनि हरेक दिन तिमीले एउटा नयाँ परिवार पाउँछौ के सो त्यो कुरा चाहिँ मलाई एकदम मनपर्छ हाम्रो इभेन्टको चाहिँ Definitely I can relate to it. Let's get back to your childhood. So how were you as a child? I was very naughty in fact. I was very naughty. घरमा चाहिँ एकदम चुलबुले थिएँ तर बाहिर चाहिँ खासै एक्सप्रेस गर्न नसक्ने खालको व्यक्ति थिएँ म खाना भनेपछि एकदम हुरुक्कै हुन्थेँ आई युज टु लभ फुड इभन आई लभ फुड अहिले आई एम भेरी फुडी यु क्यान सी द्याट तर बच्चा बेलामा चाहिँ म सानैबाट स्ट्रेट फरवर्ड चाहिँ एकदम स्ट्रेट फरवर्ड थिएँ मन नपरेको कुरा मनमा राखिरहन चाहिँ नसक्ने बाङबुङ बोलिदिइहाल्थेँ सो एकदम छुच्ची पनि भन्थ्यो मलाई अहिले पनि भन्नुहुन्छ सो आई थिङ्क त्यो एउटा क्वालिटीले चाहिँ मलाई सबैले डिफाइन गर्छ कि निशा इज भेरी छुच्ची सो छुच्चो भनेरै चिन्थ्यो मलाई सबैले सो त्यही वेमा नै गयो मलाई जस्तो लाग्छ मेरो बाल्यपन चाहिँ डेफिनेटली सो नेपाली सोसाइटीमा चाहिँ स्ट्रेट फरवर्ड मान्छेलाई चाहिँ त्यही ट्याग नै दिइन्छ आई क्यान अल्सो रिलेट टु द्याट हैन सो द्याट्स फाइन टु बी छुच्ची हुनु त्यो परेको बेलामा आफ्नो भोइस अगाडि राख्नु भेरी इम्पोर्टेन्ट सो ब्युटी पेजेन्ट भन्ने बित्तिकै चाहिँ टाइटल एन्ड एभ्रिथिङ मात्र नभएर चाहिँ इकोनोमिकली पनि अलिकति स्ट्रङ हुनुपर्छ होइन सो स्पोन्सरसिपदेखि लिएर गाउन द्याट यु वेयर इन फिनाले सबै कुरा चाहिँ आफै म्यानेज गर्नुपर्ने हुन्छ सो इकोनोमिकली चाहिँ कति स्ट्रङ हुनुपर्छ पेजेन्ट पाउनको लागि ट्रु दिस इज भेरी इम्पोर्टेन्ट क्वेसन इनफ्याक्ट एकदम तिमीले ठ्याक्क क्वेसन सोध्यो कि ब्युटी प्याजेन्टमा अथवा प्याजेन्टमा जान सबैलाई इच्छा हुन्छ तर सबैजनाले किन सक्दैन भनेदेखि त्यसमा तपाईँको पछाडि पछाडि इकोनोमी जोडिएर आएको हुन्छ यु निड टु मेन्टेन युर सेल्फ अब पछिको त खासै मतलब नहोला तर त्यो एउटा टाइम बिङसम्म चाहिँ यु निड टु लुक गुड यु निड टु ड्रेस गुड यु निड टु प्रिपेयर युर सेल्फ मेन्टेन युर सेल्फ अब मेरो इन्टरकन्टिनेन्टलमा चाहिँ आइ एम भेरी ब्लेस्ड अनि आई थिङ्क आई डेफिनेटली वुड लाइक टु थ्याङ्क माई इन्टायर टिम किनभने जुन लेभल अफ कोलाबोरेसन जुन लेभल अफ सपोर्ट मैले पाइरहेको छु नि त्यो चाहिँ इकोनोमिकल्ली जोडिएको छैन कि मेरो पार्टमा चाहिँ उहाँहरूले निशाको लागि भनेर एसोसिएट भएर काम गरिदिनु भएको छ अनि अहिलेसम्म कमाएको जति पनि मैले नाम छ अथवा जति पनि कमाएको ब्युटी प्याजेन्टमा आफ्नो पार्ट छ त्यसलाई चाहिँ युज गरेर आइ एम ट्राइङ टु युटिलाइज इन द बेस्ट पोसिबल वे इन्टरकन्टिनेन्टलमा तर डेफिनेटली अलिकति छुट्टै पार्टबाट आउने हो भने त इकोनोमी प्रेसर ब्युटी प्याजेन्टमा एकदम नै धेरै हुन्छ एकदम नै ट्रु वी कान्ट डिनाई द्याट है सो त्यही कारणले गर्दा पनि मोस्ट अफ द पेजेन्ट विनर्स फेस डिफिकल्टिज वाइल गोइङ टु इन्टरनेसनल पेजेन्ट पनि होइन सो यु आर ब्लेस्ड त्यसो भए त्यो केसमा चाहिँ होइन सो वाट आर योर फर्दर प्लान्स बिकज ब्युटी पेजेन्ट्स ब्याक टु ब्याक यहाँले गरि नै राख्नु भएको छ यु अल्सो होस्ट द सोज होइन सो फ्युचर प्लान्सहरू के रहेका छन् त यहाँको मेरो फ्युचर प्लानमा चाहिँ आई हेभ अलवेज सिन माइसेल्फ स्ट्यान्डिङ समवेयर डुइङ समथिङ अफ माई ओन पार्टमा मेरो अब एमबिए सकिन लाग्यो अक्टोबरमा म ठ्याक्क इजिप्टमा हुँदाखेरि मेरो एमबिए पनि सकिन्छ आइ एम डुइङ मेजर इन मार्केटिङ किङ्सबाट गरिरहेको छु मैले सो मलाई चाहिँ पढाइ जति गरे पनि पुग्छ जस्तो लाग्दैन सो आई हेभ अलवेज ड्रिम्ड अफ डुइङ डबल डिग्री म मास्टर्स डबल डिग्री गर्छु भन्ने सोच छ अनि अब फर्स्ट यो मार्केटिङ सकाइसकेपछि म अर्को पनि सायद एउटा एमबिए गर्छु होला कुनै मेजर लिएर अनि त्यसपछि चाहिँ आई प्लान अन डुइङ समथिङ अफ माई ओन त्यो चाहिँ अहिले अलि छिट्टै रिभिल नगरौँ होला हुने बित्तिकै युल बी द फर्स्ट वान जसलाई चाहिँ मैले सेयर गर्छु द्याट्स रियली स्विट अफ यु थ्याङ्क यू सो मच So there are so many people out there who want to participate in beauty pageant as you have this experience, a long experience pageant paina. So what message you would like to share with them? फर्स्ट एन्ड फरमोस्ट जुन सपना लिएर अगाडि बढिरहनु भएको छ त्यसलाई कहिले पनि लेट डाउन गर्न नदिनु अब हिँडिरहेको बेलामा कतिपय ठाउँमा ठेस खाइन्छ भनेको कुरा ठ्याक्कै नपाइएन सकेला तपाईँले भनेकै प्याजेन्ट अथवा तपाईँले भनेकै क्राउन पनि पाउन नसकेला तर त्यो भन्दैमा हरेस चाहिँ नहानु बिकज द्याट्स वाट आई लर्न मैले पनि 2019मा जब मैले मिस नेपालमा फाइनल्समा पुगिनँ त्यतिखेरै म पनि ब्याकआउट हुन्छु भनेर बसेको भए सायद त्यसपछि 2-3टा इन्टरनेसनल लेभलमा नेपाललाई रिप्रेजेन्ट गर्ने मौका मैले गुमाउँथेँ होला तर जुन प्यास जुन भोक हुन्छ नि यहाँको ब्युटी प्याजेन्टको लागि यु निड टु किप द्याट अलाइभ अनि
अगाडि बढ्नुहोस्। अहिले त यति धेरै अपर्च्युनिटिज, यति धेरै नेसनल प्याजेन्ट्स छ, इन्टरनेसनल प्याजेन्ट्स छ। यु निड टु गो इन एनिथिङ एनीवेयर यु वान्ट। अनि जहाँ गए पनि एउटा कुरा चाहिँ याद गर्नु कि डु नट ट्राई टु फेक, और जो मान्छे तपाईँ होइन त्यो बन्न नखोज्नु। यु क्यान बी इन्सपायर्ड, तर यु क्यानट एक्ज्याक्टली बी द रेप्लिका और डुप्लिकेट अफ द्याट पर्सन। अथेन्टिक हुनुहोस्, आफू जे हो त्यही झल्काउन खोज्नुहोस्, किनभने मान्छेलाई अरिजिनल मनपर्दो रहेछ कि। सो जस्ट be who you are and go ahead. You will definitely reach miles and miles before you sleep. It was so good meeting you after so long. Thank you so much for being here today. Thank you very much, Rojika, for inviting, and I wish you all a fantastic time here. Thank you. With this lovely conversation with Miss Intercontinental Nepal 2020, Miss Nisha Pathak, we are at the end of the show. You can also watch this episode by logging on to www.ntv.org.np. I'll see you next week at the same time. Till then, take care. Bye-bye.